नमस्ते, अहिले हामी कोटेश्वरमा छौँ। अब आजबाट हामी रामेछाप, सोलुखुम्बु अनि त्यसपछि अरू भोजपुर लगायत विभिन्न किसिमका जिल्लाहरूको अवलोकन गरेर त्यहाँको दृश्यहरू देखाउनेछु। तपाईँहरू हाम्रो साथमा हुनुहोला। हामी अहिले यहाँ जनागालमा आइपुगेका छौँ कोटेश्वरबाट। अब बिस्तारै अब हामी चार घन्टामा रामेछापमा पुग्छौँ। अहिले चाहिँ हामी यो बाटोमा छौँ, यहाँनिर गाडी बिग्रिरहेछ, गाडी बिग्रिएर बनाउँदै हुनुहुन्छ। हेलो, हाम्रो दिपा मिस हुनुहुन्छ यहाँ, हेलो हेलो भन्दै। अहिले चाहिँ हामी ठ्याक्कै रोसी खोला खोला हुँदै रोसी खोलाको एउटा पुलमा आइसकेका छौँ। एउटा झोलुङ्गे पुल छ यहाँनिर, निकै रमाइलो ठाउँ। हेलो नमस्ते, अहिले हामी मुकुटमा खाजा खाना भनेर भर्खरै झरेका छौँ होइन। हामी अब केही क्षणमा मन्थलीमा अब भोलि होइन सोमबारको लागि हाम्रो नयन सागर भन्ने फिल्मको प्रचार प्रसारमा लागि परेका छौँ। हजुरहरूलाई छोटो मिठो जानकारी पनि गराइरहेका छौँ। हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो रुरल नेपालको वेस्टमा। अहिले चाहिँ हामी सिन्धुली मूलकोट आएका छौँ। यहाँनिर चाहिँ गाडी बिसाएर खानासाना खाजासाजा खाएर अब हामी मन्थली रामेछाप मन्थली जान लाग्दैछौँ। नमस्कार, म हरिकेश आचार्य। अब हामी 12 बजे त्यहाँ काठमाडौँबाट कोटेश्वरबाट हिँडेर अहिले मन्थली आइपुगेका छौँ। अहिले ठ्याक्कै कति 6:30 भयो होला र यहाँ भएको हरियाली डाँडा पाखा यहाँको रमझम दृश्यहरूले टक्क तपाईँहरूलाई देखाउनेछौँ। देखिरहेको छ मन्थली बजारको तल्लो छेउ हो यो चाहिँ, हाम्रो मन्थली बजार हो ठ्याक्कै। यो तल देखिने एउटा चोक छ, यो देवकोटा चोक भनिन्छ। हाम्रो दिपा मगरजी आउँदै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ चियाएर। यो चाहिँ मन्थली बजार। यो चाहिँ मन्थलीभन्दा अलिक तलको गाउँ हो। यो तल बारीदेखि यो खोलाको नाम के खोला रे, जस एउटा खोला हो यो सुनकोसी। यो मन्थली बजारमा रहेको सदरमुकाम मन्दिर। अहिले चाहिँ हामी चलचित्र नयनको सागरको प्रदर्शनमा एकदम तयारीका साथ प्रचार प्रसारमा हिँडिरहेका छौँ। चलचित्र नयनको सागर व्यापक प्रदर्शन रामेछाप मन्थली बजारमा। चलचित्र नयनको सागर, चलचित्र नयनको सागर, नेपाली कथाना चलचित्र नयनको सागर, नेपाली कथाना चलचित्र नयनको सागर, बजेदेखि बेलुका 5 बजेसम्म एकदमै चकाचक 300 चलाउन सकिने सन्देशमूलक चलचित्र नयनको सागर। हेलो नमस्कार, अहिले चाहिँ हामी रामेछापको मन्थलीमा देवकोटा चोक भन्ने ठाउँमा छौँ। यो देख्नुहुन्छ तपाईँले देवकोटा चोक भन्छ, यसलाई देवकोटाको देख्नुभएको छ। हामी चाहिँ अब यहाँको दृश्यहरू अवलोकन गर्दै चलचित्र नयनको सागर पनि प्रदर्शनको तयारीमा छौँ। अब हाम्रो लगभग भोलि पर्सिको दिन प्रदर्शन हुँदैछ चलचित्र नयनको सागर। अझै तपाईँहरूलाई यहाँ बाहेक अरू ओखलढुङ्गा, रामे, सोलुखुम्बु लगायत भोजपुर, खोटाङका जिल्लाहरूको पनि दृश्यहरू देखाउनेछौँ। धन्यवाद। रुरल नेपाल क्वेस्टलाई लाइक सेयर सब्सक्राइब गरेर साथ पनि दिनुहोला, गरिदिनु होला। यो रामेछापको सदरमुकाम मन्थलीमा रहेको लक्ष्मीनारायण मन्दिर एकदम भव्य सभ्य होस् भनेर मन्दिर। Ah!
सागर हेर्दा नछुटाउनु होला फिल्म कस्तो लाग्यो हजुरहरुलाई चलचित्र नै सागर सदस्य क्रममा यहाँ भएको नाच गानहरू चलचित्र नयनको सागर सुरु भएको छ खानाको मन्त्री बजारमा यस प्रदर्शनको खुसियालीमा यहाँ विभिन्न किसिमका नाचगान भन्दन कार्यक्रमहरू भइरहेका छन् ल हेर्नुहोस् यो वरिपरि भिड छ यो हो होटल स्वागतम यहाँ चलिरहेको छ चलचित्र नयनको सागर हाम्रो कार्यक्रम सञ्चालक हरिकी साचारीजी खाना खाँदै हुनुहुन्छ उहाँ कलाकार पनि हो नमस्कार रुरल नेपाल क्वेस्टमा चलचित्र देखाउने क्रममा चलचित्र सँगसँगै यहाँका विभिन्न किसिमका राम्रा राम्रा र नयाँ नयाँ दृश्यहरूको अवलोकन गरेर त्यो दृश्यहरू तपाईँहरूको माझमा देखाउनेछौँ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला हस् त धन्यवाद Thank you.